व्यापारीसँग हुनेछन्। व्यापारीले नक्कली बिउ बेच्दा मकैका दाना नलाएको पुष्टि, किसान ठग्ने व्यापारीलाई कारवाहीको तयारी। विकास निर्माणका काम भारतीय मजदुरमा निर्भर, आफ्नै गाउँठाउँमा काम गर्न लाज मान्ने युवा धमाधम विदेशी देश। ढुङ्गाका चार दर्जन विद्यालयमा विद्यार्थी पाउने मुस्किल, एक दुई विद्यार्थीका लागि पनि शिक्षक राख्नुपर्ने बाध्यता। र रामेछापको रामपुरमा खानेपानीको चरम अभाव, बसाई सर्न खोज्दा घर जग्गा पनि बिकेन। नमस्कार, म श्रद्धा आर्याल, यथे प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग मङ्सिरमा पाकेको सुन्तला फागुन बित्न लाग्दा पनि बोटमै टिकाइएको सामग्री हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। बिउ बिजन ऐन 2045 नियमावली 2069 अनुसार सूचीकृत गरिएको बिउ मात्र बजारमा बिक्री गर्ने व्यवस्था छ। तर बढी नाफा कमाउने उद्देश्यले बाराका व्यापारीले सूचीकृत नगरेका मकैको बिउ बिक्री गरेको भेटिएको छ। मकैका घोगामा लाग्नुपर्ने दाना मकैको धान चामलमा लागेपछि बिउ विज्ञसहितको छानबिन टोली बारा पुगेर अनुगमन गर्दा सिफारिसै नगरेको बिउ व्यापारीले किसानलाई बेचेको पाइएको हो। सिफारिस नै नगरेको मकैको बिउ बेच्ने व्यापारीलाई छानबिनपछि कारवाही गर्ने छानबिन टोलीले जनाएको छ। बाराका व्यापारीहरूले सरकारले सूचीकृत गरेर राजपत्रमा प्रकाशित गरेका मकैको बिउ मात्र बिक्री वितरण गर्न पाइने कानुनी व्यवस्थाको उल्लङ्घन गरेका छन्। बढी नाफा कमाउन उनीहरूले सूचीकृत नभएका नुजी बिद्दु सिड्स लिमिटेडको विनर भन्ने एनएमएच 8352 जातको मकैको बिउ बिक्री गर्दै आएका छन्। भारतसँगको खुल्ला सिमाना भएको कारणले पनि हुनसक्छ, अथवा विभिन्न कारणले होला, आयात गरिएर लगाएको पाइयो र धेरैजसो जातहरू चाहिँ सूचित नभएका जातहरू देख्यौँ र हाम्रा केही दुईवटा तिनवटा जातहरू मात्रै हामीले सूचित भएको जातहरू भेट्यौँ। यो विनर भन्ने भेराइटी रहेछ एउटा, यो एनएमएच नजिबिदुको एनएमएच 8352, यो जात सबैभन्दा गम्भीर रूपमा बिग्रेको हामीले देख्यौँ। सूचीकृत नभएका मकैको जात बजारमा बिक्री भएको भेटेपछि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको टोली छानबिनमा जुटेको छ। छानबिन पछि बिउ बिजन ऐन अनुसार कारवाही प्रक्रिया अगाडि बढाउने टोलीले जनाएको छ। यो जात लगाउने किसानहरूलाई धेरै मर्का पर्ने अवस्था छ र यसरी हामीले अब हेर्दाखेरि त्यो जातहरू लगाउने अथवा ल्याउने व्यक्ति अथवा पार्टीको त्यसको पहिचान गर्ने र त्यसको छानबिन गरिसकेपछि अब हामीले अब हाम्रो विद्यमान बिउ बिजन ऐन अथवा नेपाल सरकारका योसँग सम्बन्धित अन्य ऐनहरू जुन आकर्षण हुन्छन् यस जिल्लाको सिडिओ साहबसँग हामी छलफल समन्वय गरेर कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्ने देखिन्छ। किसानलाई बढी उत्पादन हुने लोभ देखाएर व्यापारीहरूले महँगो मूल्यमा बिक्री गरेको यो जातको मकैमा धान जमरा नहुने र घोगामा दाना नलाग्ने समस्या देखिएको छ। करिब 300 बिघा भन्दा बढी जग्गामा लगाइएको यस जातको मकैको घोगामा दाना नलागेपछि किसानहरूले क्षतिपूर्तिका लागि सरकारलाई गुहारेका छन्। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा। मकैको नक्कली बिउ बेच्ने व्यापारीलाई कारवाहीसँगै पीडित किसानलाई क्षतिपूर्ति दिलाइयोस्। पर्वतमा सञ्चालित निर्माण कम्पनीहरू विदेशी कामदारका भरमा चलेका छन्। नेपाली कामदारको अभाव अनि काम गर्न हस्किने, काम सानो ठुलो भन्ने नेपाली युवाको गलत सोचका कारण पर्वतका निर्माण कम्पनी भारतीय कामदारकै भर पर्दै आएका छन्। भारतका नागेन्द्र शर्माले पर्वतका विभिन्न विकास निर्माणका क्षेत्रमा काम गरेको 15 वर्ष भयो। मासिक उनले 1 लाखदेखि 2 लाखसम्म आम्दानी गर्छन्। उनी मात्र होइन, भारत अलिगढका पङ्कज कुमार पनि नेपाल आएर निर्माण क्षेत्रमा काम गरेको 6 वर्ष भयो। उनीहरू जस्ता अन्य 100 भन्दा धेरै भारतीयले नेपालमा आफ्नो श्रम र सिप दिएका छन्। राष्ट्रिय गौरवका आयोजनादेखि स्थानीय स्तरसम्मका निर्माण कम्पनीमा भारतीय कामदारकै वर्चस्व छ। इंडिया से इधर काम करने आया हूँ, मेरा परिवार दक्ष है और मैं अपने परिवार के लिए इधर भी कमाने आया हूँ। मेरा इससे परिवार अच्छा चल रहा है, मैं आगरा खाची में भी काम कर चुका हूँ।
पर्वतका विभिन्न विकास निर्माणका क्षेत्र र उद्योगमा काम गर्ने भारतीय कामदार धेरै छन्। काम गरेर भारतीयले आफ्नो रोजीरोटी टारिरहेका बेला स्वदेशमा काम भएन भन्दै खाडी मुलुक भाषिएका पर्वतका युवाको संख्या 15,000 भन्दा बढी छ। हालै जिल्ला प्रशासन कार्यालय पर्वतले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पर्वतमा विदेश जाने दर उच्च छ। 8 महिनामा 2239 जनाले विदेश जान राहदानी लिएका छन्। यहाँका सरकारी कार्यालयले युवा उद्यमशीलता अन्तर्गत आयमुखी र जीविका धान्ने खालका तालिम नदिएका पनि होइनन्। व्यावसायिक तथा सिप विकास तालिम केन्द्र पर्वतले चालु आर्थिक वर्षमा 1400 जनालाई तालिम दिने योजना बनाएको छ। यस्तै घरेलु तथा साना उद्योग कार्यालय पर्वतले 922 जनालाई दक्ष बनाउन तालिम दिने योजना बनाएको छ। तालिम लिएका पनि स्वदेशमा भन्दा विदेशी नै मनासयमा हुन्छन्। विदेशमा गएर गर्ने काम हामीले यहीँ गरौँ, देशकै लागि केही गरौँ र देश विकास गरौँ भन्ने जुन त्यो भावना छिराउन सके युवाहरूमा र विदेशका जुन दुःखहरू तिनीहरूलाई चाहिँ यहीँ गर्न सके भने त्यसले पनि केही न केही मात्रामा स्वदेशमै रोजगारी सिर्जना हुन सक्छ। नेपालमा वर्षभरि काम नपाइने समस्या त छँदैछ, त्यसमाथि विदेश गए समाजमा ठुलो मान्छे भइन्छ भन्ने गलत संस्कारका कारण युवा जति विदेश पलायन हुने प्रवृत्तिले पनि स्वदेशमा काम गर्ने जनशक्तिको अभाव भएको हो। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, पर्वत। भएका युवा विदेश पलायन हुने अनि स्वदेशमा जनशक्तिको अभाव हुनु सामान्य जस्तै बनेको छ। युवाले श्रम सानो ठुलो भन्ने हुँदैन भन्ने बुझ्नु जरुरी छ। ओखलढुङ्गामा 331 सामुदायिक विद्यालय रहेका छन्। तीमध्ये 54 विद्यालयमा 20 जनाभन्दा कम विद्यार्थी छन्। भर्ना संख्या धेरै देखिए पनि 1-2 जना विद्यार्थीको भरमा चलेका विद्यालयको संख्या 1 दर्जनभन्दा बढी छन्। सानो जुरे आधारभूत विद्यालय ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिकामा पर्छ। कक्षा 3 सम्म पढाइ हुने यस विद्यालयमा जम्मा 4 जना विद्यार्थी छन्। औसत उपस्थिति संख्या 2 जना हुन्छन्। एक शिक्षक र एक कार्यालय सहयोगी छन्। कार्यालयको कामले शिक्षक बाहिर जाँदा कार्यालय सहयोगीको भरमा विद्यालय चल्ने गर्छ। मोलुङ गाउँपालिका 2 रहेको प्रभु आधारभूत विद्यालयको अवस्था पनि त्यस्तै छ। भर्ना संख्या 11 जना भए पनि औसतमा 4 जना विद्यार्थी हाजिर हुन्छन्। सरले गणित र इङ्ग्लिस पढाउनुहुन्छ अनि अरू विषय चाहिँ म नै पढाउँछु। हामी अब 2 जनाले पनि अब पढाएको पढाइ एउटामा गरेर अर्कोमा पढाउँथ्यौँ। अनि मलाई विद्यार्थीसँग पछि घट्दाखेरि अलिकति आफूलाई धेरै विद्यार्थीहरू पढाएको ठाउँमा 2 जनाखेरि विद्यार्थी अलिकति आफूलाई नैरस्यताको सिर्जना भयो। कसरी पढाउने, के गर्ने, विद्यार्थीले एकदम थोरै छन् भने अब तर विद्यार्थी हाम्रो यति नै हो त जति छन् त्यसलाई पढाउने भन्ने हिसाबले पढाएको छ। यी दुवै विद्यालय 2069 सालमा घटुवा भएका हुन्। त्यसअघि ती दुवै विद्यालयमा कक्षा 5 सम्म पढाइ हुन्थ्यो। तत्कालीन जिल्ला शिक्षा कार्यालयले कतिपय विद्यालयलाई विद्यार्थी संख्या कम भएकै कारण एकअर्कामा गाभेको र केहीको कक्षा घटाएको थियो। घरदुरी र बालबालिका संख्या हेर्ने हो भने विद्यालय आवश्यक देखिन्छ, तर अभिभावकको आकर्षण भने संस्थागत अर्थात् निजी विद्यालयमा छ। त्यसैको कारण सामुदायिक विद्यालय रित्तिँदै गएका हुन्। कतिपय शिक्षक विश्वास छैन कि म त्यो संस्थागत विद्यालयको भन्दा राम्रो चाहिँ गुणस्तरीय शिक्षा दिन सक्छु मेरो नानीलाई भन्ने विश्वास छैन। पूर्वाधार र जनशक्तिको हिसाबले संस्थागतको तुलनामा सामुदायिक विद्यालय राम्रो भए पनि शैक्षिक गतिविधिमा अभिभावकलाई विश्वास दिलाउन सकेका छैनन्। ओखलढुङ्गामा 259 आधारभूत तहका विद्यालय छन्। त्यसमध्ये कक्षा 1-5 सम्म पढाइ हुने 209 विद्यालय छन्। 8 कक्षासम्म पढाइ हुने 50 विद्यालय छन्। माध्यमिक तहमा कक्षा 10 सम्म पढाइ हुने 47 र कक्षा 12 सम्म पढाइ हुने 25 विद्यालय छन्। ती विद्यालयमा स्थायी शिक्षकहरू 1,099 छन् भने राहत र निजी स्रोतमा 427 शिक्षक कार्यरत छन्। के विद्यालयले शिक्षामा सुधार गर्दा थोरै विद्यार्थी संख्या बढेको उदाहरण देखिन्छ। शिक्षकले समुदाय र विद्यार्थीको भविष्यप्रति इमान्दार भई स्तरीय पठन पाठनमा ध्यान नदिने हो भने राज्यले शिक्षा क्षेत्रमा गरेको लगानी बालुवामा पानी सरह भइरहनेछ। कान्तिपुर समाचारका लागि कुम्भराज राई, ओखलढुङ्गा। सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या घट्दै जानुको कारण के होला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @ourKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। रामेछाप नगरपालिकाको रामपुरमा खानेपानीको चरम अभाव भएको छ। 115 घर परिवार खानेपानीको अभावका कारण समस्यामा परेपछि बसाइ सर्ने मनस्थिति बनाएका स्थानीयको घर जग्गा बिक्री नहुँदा यत्तिकै छाड्न समेत सकेका छैनन्।
रामेछाप नगरपालिकाको रामपुरका बासिन्दाले उपभोग गर्दै आएको पानी 2072 सालको भूकम्पले मुहान सुकेपछि रामपुर बसन्तपुर राणाटोल र सुनाटोलका गरी 115 घरधुरी परिवार खानेपानीको समस्यामा परेका हुन्। गाउँमा खानेपानीको अभावसँगै उपभोक्ताले घरमा पाल्दै आएका चौपाए समेत पाल्न छाडेका छन्। गाउँमा भएको पाखो जमिन बेचेर अन्यत्र बसाइसने मनस्थिति बनाएका स्थानीयले जग्गा बिक्री नहुँदा यतिकै चटक्क थातथलो छोड्न सकेका छैनन्। पानीको आवश्यक छ, जिनामा अब 10-12 गाग्री चाहिने, अचेल त चाहिँ 3 गाग्रो, बढीमा 4 गाग्रो दिनु हुँदैन, अन्त अप्ठ्यारो छ हामीलाई। परम्परादेखि खाँदै आएको टेकाम खोला र गाडाबास खानेपानीको मुहान सुकेपछि त्यस गाउँमा अहिले खानेपानीको समस्या भएको हो। टेकाम खोलामा 2 दिनमा 50 गाग्री जति पानी जम्मा हुन्छ। त्यही पानी उपभोक्ताले दिन बिराएर कहिले 2 गाग्री त कहिले 4 गाग्री पालो लगाएर बाँड्ने गरेका छन्। उकालो छ, अब उकालोमा त अब हिँड्नुपर्छ, अब जाँदा 1 घन्टा आउँदा 1 घन्टा लाग्दा त हामीलाई त टाइम लाग्छ, बिहानभरिको काम त त्यहीँ जान्छ हामीलाई त पानी, अब त्यही मन पनि सुकिरहेछ पानी हाम्रो। खानेपानी समस्या भएपछि त्यस गाउँका उपभोक्ता अहिले दैनिक 3 घन्टा तल मूल खोलामा पानी लिन पुग्छन्। त्यहाँ पनि पर्याप्त पानी छैन। गाउँका सबैजना पानी लिन पुग्ने ठाउँ मूल खोला भएकाले त्यहाँ पनि पानीको पालो कुर्नुपर्छ। पानीको पालो पाइहाले खोलाको फेदीबाट 1 गाग्री पानी लिएर घर आइपुग्न ठाडो उकालो 3 घन्टा लाग्छ। 1 गाग्रो पानीका लागि बिहानै बित्ने गर्छ। असाध्यै सुखग्रस्त क्षेत्र भएको हुनाले हामीले सुनकोसीबाट खानेपानी लिफ्टिङ गरेर खुवाउनुको विकल्प नरहेको कुरा चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु। पहिला पानी प्राप्त हुँदा गाउँमा घरैपिच्छे भैँसी गाईगोरु र बाख्रा पालन गर्दै आएका स्थानीय अहिले पानी अभावका कारण चौपाए पाल्न छाडेका छन्। केही घरमा 1-2 चौपाए पालेका किसानले ती चौपालाई पेटभरि पानी समेत खुवाउन सकेका छैनन्। पानी अभावका कारण नुहाउन कपडा धुन झन् ठुलो समस्या भएको छ। कान्तिपुर समाचारका लागि दीपक भट्ट, रामपुर, रामेछाप। खानेपानीको चरम अभावले बसाई सर्ने स्थिति नै आउनु विडम्बना हो। खानेपानीको समस्या समाधान गर्न स्थानीय निकाय जिम्मेवार बन्ने कि? मङ्सिरमै पाकेर पहेँलको रूप भएका सुन्तला फागुन अन्तिमसम्म पनि बोटमै टिकाइराख्न के गर्नु पर्ला? पाँच थर फेदिमका किसानले उपाय निकालेका छन्। जैविक मलको प्रयोगसँगै जैविक विधिबाटै उपचार र आवश्यक तत्त्वको सन्तुलन मिलाइएका कारण करेसा बारीमा फागुन बित्न लाग्दा पनि बोटबाटै सुन्तला खान पाइन्छ। मङ्सिरमा पाकेको सुन्तला फागुन बित्न लाग्दासम्म बोटमै झुलिरहेका छन्। प्रति बोट 2.5 क्विन्टलसम्म सुन्तला फलाउने किसानले यतिका समयसम्म बोटमै सुन्तला टिकाउन रासायनिक मल र विषादी प्रयोग गरेका छैनन्। धुर्सुले भयो, तितेपाती भयो, अति अर्ग्यानिक जुन जैविक मलहरू हुन्छन्, विषादी जुन हामीले उत्पादन गरेका हुन्छन्, त्यो वस्तुहरूलाई चाहिँ ल्याएर चाहिँ हामीले खुवाउने कुरो वस्तुलाई खुवाएर मलदेखि जान्छ, नखाने बिछाइदिन्छौँ, तल बिछाइदिएपछि माथि पत्करले छोपिदिन्छौँ, त्यो छोपिदिएपछि जरादेखि त्यो खानेकुरो लिन्छ उसले र त्यो रोगलाई निरोधक बनाउँछ, शक्ति बनाउने हामी त्यो प्रविधि अपनाएर म त्यसरी गर्छु। लामो समयसम्म बोटमै जोगाउन सकिएका सुन्तला स्वादिष्ट रहेको पारखीहरूको टिप्पणी छ। मङ्सिरमा पाके पनि यो सिजनसम्म बोटमै टिकाइएका सुन्तला स्वादिष्ट मात्रै नभएर स्वस्थकर हुने कृषि प्राविधिक बताउँछन्। लगभग 2 महिना जति चाहिँ कोल्ड स्टोरमा राख्यो भने त्यसमा भएको भिटामिन सी पनि चाहिँ कम भएर जाने भन्ने अध्ययनले देखाएको छ। त्यो हिसाबमा हामीले चाहिँ प्राकृतिक रूपमा बोटबाटै टिपेर खानु फाइदा हो। यसरी राखिएका सुन्तला यो सिजनसम्म प्रति किलो 200 रुपियाँसम्म सजिलै बिक्री भइरहेको किसानहरूको भनाइ छ। धेरैजसो घरैमा आएका व्यापारीले सुन्तला किनेर लैजान्छन् भने किसान आफैले पनि नजिकैका बजारसम्म लगेर बिक्री गर्ने गरेका छन्। करिब करिब फागुन महिनाको अन्तिमसम्म पनि यसरी बोटमै लटरम्म फलेका सुन्तलालाई टिकाइराख्नु किसानको निजी अनुभव र जैविक खेती प्रविधि नै हो। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँच थर। लामो समय बोटमै फलफुल जोगाइराख्न सकिए त्यसले किसानलाई पनि फाइदा पुग्छ भने उपभोक्ताले पनि बेमौसमी फल खान पाउँछन्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।